어떤 언제에게 새로워 버리는 거야. 이게 차가워요. मैले ग्रीन लाइट आएको छु म्याच हुँदैछ है आज मेरो फास्टिङ छैन नि त अन्त त्यही भएर हात धुनुपर्छ नानी हात मिठो रहेछ केक खानु न मिठो रहेछ तपाईँको ग्रिन कलर डिसेन मिसँग पो म्याच भएछ त यो त ग्रिन कलर छ खिचौ न